एस्तरको पुस्तक अध्याय एक रानी बस्तीको पच्युत। यहाँ वर्णन गरिएका घटनाहरू आहासुरस राजाको पालामा भएका थिए। उनी त्यही आहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारद्वार र अधिकारीहरूलाई एउटा ठुलो बोझ दिए। राजकुमारीहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थिति भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खत्तम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठुलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंहमरमरका खम्बाहरूमा भएका चाँदीका गोलचक्रसित बाँधिएका थिए। त्यहाँ बुटा बनाइएका राता सेता सिंहमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्न भिन्नै भएका सुनका कचौराहरूमा दागमदी दिए। राजाले दिएको दागमध्ये राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसको इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डारका मध्ये टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी बस्तीले पनि राजा आहासुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। 7 दिनमा राजा जब दाखमद पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, अर्बुना, बिक्ता, अवगथा, जेथे र कर्कासलाई मानिसहरू र भारद्वारहरूका सामु रानी बस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे। किनभने तिनी असाध्य सुन्दरी थिइन्, तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउने रानी बस्तीको इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचार सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 भारदार, कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा आहासुरसको हुकुम इन्कार गरेकोमा रानी बस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ, कानुनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूका सामुन्ने यो जवाफ दिए, रानी बस्तीले केवल राजाको मात्र होइन तर राजा आहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा आहासुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउनु हुकुम गर्नुभएको थियो तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै भारद्वारसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए बस्तीले फेरि कहिले राजा आहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फरिसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्य कि स्त्रीलाई रानीको स्थान दिइबक्सियोस्। यसरी जब यो राजकीय उर्दी राज्यको चारैतिर सुनिन्छ,
तब ठूला र साना दर्जाका सबै स्त्रीहरूले आफ्नो पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारद्वाज सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो भाषामा पत्रहरू पठाइए। अध्याय दुई। एस्तर महारानी भए कि पछि जब राजा अहासुरसको रिस मर्यो तब उनलाई रानी बस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाको निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। हजुरले आफ्ना राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी शासनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारी खटाई बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मा वाल नपुङसङ हेगिक जिम्मामा दिई बक्सियोस्। सिङ्गार पटारका वस्तुहरू तिनीहरूलाई दिउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ तिनीहरूलाई बस्तीको सट्टामा रानी तुलाई बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। राजधानी सुसनमा मोर्दकै नाउँका एक यहुदी थिए। उनी याइरका छोरा सिमीका नाति र किसका पनाति बेन्यामिन कुलका थिए। जुन किस चाहिँ बेबुलिनका राजा नबुकदनेस्सरलाई एरुसलेमबाट यहुदाका राजा यहोयान्कीसँग यो कैदमा लगिएकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्नी काकाकी छोरी हस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका माता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनकी माता पिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र योग्यका जिम्मामा दिनलाई धेरै ठिटीहरू राजधानी सुसनमा ल्याइए, तब एस्तर पनि स्त्रीहरूका जिम्मावाल हेगेकका जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुङसङ खुसी भयो र यस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिङ्गार पटारका सामग्रीहरू र विशेष किसिमको खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। एस्तरले आफ्नो घराना र जातिहरूको विषयमा कसैलाई बताएकी थिएनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाइ गरेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनौ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 6 मुर्रको तेल दरेर र 6 अत्तर र सिङ्गारका वस्तुहरूले सिँगारी दिएर स्त्रीहरूलाई तयार हुने तोकिएको पुरा समय 12 थियो। समय पुरा भएपछि आहासुरस राजाका जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थे र बिहान उपपत्नीहरूको जिम्मावाल राजाको नपुंसक साजगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थे। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काडिकन नबोलाइन्जेल त्यो फेरि राजा कहाँ जान पाउँथेनथे। जब मोर्दकैको धर्मपुत्री उनका काका अभिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाको नपुंसङ हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। आहासुरसका राज्यकालको 7 10 अर्थात् तेभेत महिनामा तिनी राजमहलमा राजा आहासुरसका लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय सिरपुच लगाइदिए र बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुलाए। त्यसपछि राजाले आफ्ना सबै भारद्वार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठुलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूमा विदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहार दिए।
मोर्दकैले षड्यन्त्र भेट्टाएका। दोस्रो पल्ट कन्ने केटीहरू भेला गर्दा मोर्दकै राजाको दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्दककै आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकैको अधीनमा हुन उनले तिनलाई आदेश दिएझे तिनले गरिन्। एक दिन मोर्दकै रात दरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृत बिखथाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरलाई मार्ने षड्यन्त्र रचे। यो कुरा मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरा बताइदिन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्डाइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। अध्याय 3। यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। त्यसपछि राजा अहासुरसले अगाकी हमदाताका छोरा हामुनको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारद्वारभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई कुरा टेकेर दण्डवत गर्थे। तर मोर्दकैले चाहिँ तिनलाई यसरी कुरा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैले भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले तिनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छन् कि सहँदैनन् भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। मोर्दकैले तिनलाई गुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रुसले चुर भए। हामानले मोर्दकैको जात भाइको रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन्। तर अहासुरसको समस्त राज्यका सबै यहुदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहासुरस राजाको 12 वर्षको पहिलो महिना अर्थात् निशान महिना हामानको सामु दिन र महिना तोक्नको निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुरा भन्थे चिट्ठा 12 महिना अर्थात् अधार महिनामा पर्यो। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूको बिचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाज अरू सबै जातिको भन्दा बेग्लै छन्। तिनीहरूले हजुरको ऐन कानुन पालना गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3,00,000 किलो चाँदी दिनेछु। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हमदातका छोरा हामानलाई दिए। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख। ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। तब पहिलो महिनाको 13 दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारद्वारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूकै आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। यसरी अधार भन्ने 12 महिनाको 13 दिनमा समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबालिकाहरू सबैलाई नाश गर्ने मार्ने र तिनीहरूको नाउँ निशाने मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतद्वारा पठाइयो। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मचियो।
अध्याय चार। एस्तरको सहायताको निम्ति मर्दकैको अनुरोध। यी सबै कुरा सुनेर मर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्ग्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्ग्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास रुवासी शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्ग्रा लाएर खरानीको ओछ्यानमा बसे। जब एस्तर रानीको चाकरनी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्ग्रा फुकालेर लुगा लगाउन भनी तिनले मर्दकैको निम्ति लुगा पठाइदिइन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हताक राजमहलको अगाडि भएको सहरको खुल्ला चोकमा मर्दकै कहाँ गए। मर्दकैले आफूलाई के कसो भएको छ, ती सबै कुरा हामानले यहुदीहरूलाई नाश गर्नको निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन्, राजाका गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यानाशको लागि निकालिएको राजाज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। हताकले एस्तर कहाँ गएर मर्दकैलाई भनेका कुरा बताइदिए अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्। राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा बितिँदैछ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना, राजाको उपस्थिति बिना भित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटा मात्रै कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाफ पनि पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताका घरना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। तब एस्तरले मर्दकैका यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाइएका जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। अध्याय 5। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेको देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छोइन्। राजाले तिनलाई भने, रानी एस्तर तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असर लागे, हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरन्त बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमध्ये पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु, तिम्रो माग के हो भन, मेरा आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु।
जवाफमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाएको छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पुरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैको निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु। मर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए। तर जब तिनले मर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएको देखे, तब तिनी रिसले चुर भए, तर आफैलाई सम्हालेर तिनी घरमा गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको र वाफ र राजाले तिनलाई उच्च पद दिएको र अरू भारद्वारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्ति दिनुभयो, अनि राजासित जान भोलि पनि मलाई निम्ति दिनुभएको छ। तापनि त्यस यहुदी मर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोषै लाग्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मर्दकालाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजाको भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए। अध्याय 6, मर्दकैको सम्मान। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राजकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढ्ने सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिखथाना र तेरेसले राजा आहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मर्दकैको निम्ति त केही गरेको छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यस बेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मर्दकालाई झुन्डाउन भने राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। राजाका सेवकहरूले जवाफ दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए, तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमनै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिने इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरी बक्सिन्छ, त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्। जसको शिरमा राजसी चिन्ह लगाइएको छ, त्यो पोसाक र घोडा राजाको सबैभन्दा माननीय पदाधिकारीमा एकजनाको हातमा सुम्पियोस्। अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदेऊन् र त्यही घोडामा सवार गराएर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिरहेको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने चाहिँ पोसाक र घोडा ल्याऊ। यहुदी मर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरामध्ये केही नछुटोस्। यसकारण हामानले त्यो पोसा मर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाइ सहरका सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएको मानिसलाई के गरिन्छ हेर। त्यसपछि मर्दकै रात दरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नी पत्नी जेरुस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकार र
तिनकी पत्नीले यो भने, यदि मर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँको उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँको निश्चय नै पतन हुनेछ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजा नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले। अध्याय सात, हामानको फाँसी भएको। तब राजा हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन पनि दाखमध्ये पिउँदै राजाले फेरि भने, रानी एस्तर तिम्रो बिन्ती के हो मलाई भन, मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। तब रानी एस्तरले जवाफ दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेको छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन मारिन र नाउँ निशाने मेट्नलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरो मात्र भएको भए त म चुपै लागिरहन्थेँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा आहासुरसले एस्तर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ, त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले वाक्क भए। तब राजा रिसले चुर भएर उठे र मध्य पिउन छोडेर महलकै बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमने तिनलाई सत्यानाश गर्न निश्चय गरिसकेका छन् भन्ने तिनले बुझे। रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भने आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट यो कुरो निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरूमध्येको एकजना हर्बोनाले भने, महाराजाको प्राण जोगाइदिने मर्दकालाई झुन्डाउन भने हामानले आफ्नै घरमा 25 मिटर अल्गो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्डाए। तब मर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको श्री शान्त भयो। अध्याय आठ, यहुदीहरूका पक्षमा राजाको नयाँ उर्दी। त्यसै दिन राजा आहासुरसले यहुदीहरूको शत्रु हामानको घर र जग्गा जमिन एस्तरलाई दिए। अनि एस्तरले मर्दकैलाई तिनको आफ्नै पर्छ भनेको हुनाले मर्दकै राजाको उपस्थितिमा हाजिर भए। तब राजाले हामानबाट लिएको छाप औँठी फुकालेर मर्दकैलाई उपहार स्वरूप दिए। एस्तरले मर्दकैलाई हामानको घर र जग्गा जमिनको जिम्मा दिइन्। फेरि एस्तरले रुँदै राजाको पाउमा परेर, अगाडि हामानले यहुदीहरूको विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढाइन्। राजाले एस्तरतिर सुनको राजदण्ड पसारेर तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। एस्तरले भनिन्, महाराजाको इच्छा भए र यदि मैले हजुरको निगाह पाएको छु भने मैले दिन लागेको प्रस्ताव महाराजाको उचित सम्विवक्षे र मैले हजुरको स्वीकृति पाउन सके। अगागि हमादाको छोरा हामानले राजाका सबै प्रान्तहरूका यहुदीहरूलाई नाश गर्न योजना बनाएर लेखिएका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजाज्ञा पठाइबक्सियोस्, किनभने मेरा जात भाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरा परिवारको विनाश म कसरी सहन सकुला। राजा आहासुरसले रानी एस्तर र यहुदी मर्दकैलाई भने, त्यसले यहुदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु, त्यो चाहिँ फाँसीको काठमा झुन्ड्याइयो। अब यहुदीहरूका पक्षमा तिमीहरूलाई उचित लाग्ने एउटा अर्को राजउर्दी मेरो नाउँमा निकाल, त्यसमा राजकीय मोहर लगाऊ,
किनभने राजाको नाउँमा लेखिएको राजकीय मुहर लगाइएको लिखित पत्र रद्द गर्न सकिँदैन। त्यसपछि तेस्रो महिना अर्थात् सिवान महिनाको 23 दिनमा राजाका सचिवहरू बोलाइए। मोर्दकैले यहुदीहरूलाई दिएको हुकुम बमोजिम भारतदेखि कुश देशसम्म 127 प्रान्तका बडा हाकिमहरू, राजपालहरू र भारदारहरूका निम्ति हरेक प्रान्तलाई आआफ्नो लिपि अनुसार र हरेक जातिलाई आफ्नै भाषामा र यहुदीहरूलाई पनि आफ्नै लिपि र भाषामा एउटा लिखित राजाज्ञा निकालियो। मोर्दकैले त्यो उर्दी राजा आहासुरसको नाउँमा लेखेर त्यसमा राजकीय मोहर लगाए। त्यो उर्दी राजकीय अस्तबलका घोडाहरूमा सवार भएर समाचार वाहकहरूद्वारा पठाइयो। यस राज उर्दीमा राजाले हरेक सहरमा यहुदीहरूलाई संगठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू र बालकहरू समेत आक्रमण गर्छन् उनीहरूलाई एकै दिनमा अर्थात् 12 महिनाको वा आधार महिनाको 13 दिनमा नाश गर्न, मार्न र नाउँ निशानै मेटिदिन अनि आहासुरस राजाका सबै प्रान्तभरि नै उनीहरूका अधिकारहरूको जग्गा जमिन लुट्न भनी मन्जुरी भयो। यस आज्ञा पत्रको एउटा नक्कल हरेक प्रान्तमा उर्दीको रूपमा निकालिने र सारा मानिसहरूको बीचमा प्रचार गरिने भयो। यहुदीहरू चाहिँ त्यस दिनमा आफ्ना शत्रुहरूमाथि साटो लिनको निम्ति तयार रहन् भन्ने यो आज्ञापत्र निकालिएको थियो। यसैले ती समाचार वाहकहरू राजकीय घोडाहरूमा सवार भएर राजाको जरुरी उर्दी चाँडै लैजान पठाइए। यो उर्दी राजधानी सुसनमा पनि निकालियो। तब मोर्दकै निलो र सेतो राजकीय पोसाक र ठुलो सुनको मुकुट पहिरेर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्के अनि समस्त सुसन सहरले खुसी र आनन्द मनायो। यहुदीहरूका निम्ति चाहिँ त्यो दिन आनन्द र खुसी प्रसन्न इज्जतको दिन भयो। उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक सहरमा यहुदीहरूको निम्ति आनन्द र हर्ष, भोज र उत्सवको दिन भयो अनि अरू जातिका धेरै मानिसहरू यहुदी भए किनभने यहुदीहरूको डर तिनीहरूमाथि परेको थियो। अध्याय 9 यहुदीहरूको विजय। 12 महिना अर्थात् अधार महिनाको 13 दिनमा राजाको उर्दी पुरा गरिने दिन आइपुग्यो। त्यही दिन यहुदीहरूका शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए। तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहुदीहरूले अधीन गर्ने दिन भयो। त्यस दिन तिनीहरूको सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा आहासुरसका सबै प्रान्तका सहरहरूमा यहुदीहरू संगठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूको डर परेको थियो र मोर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारद्वारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहुदीहरूलाई सघाए। राजदरबारमा मोर्दकै एक प्रमुख व्यक्ति भए र उनी झन शक्तिशाली भए र उनको ख्याति सबै प्रान्तहरूमा फिजियो। यसरी यहुदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठुलो मारकाट र विनाश गरेर दरबारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। राजधानी सुसनमा यहुदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। तिनीहरूले प्रसदान्ता, दल्फुन, अस्पाता, पोराता, अदलिया, अरिदाता, परमसता, अरिसौ, अरिदै र बैजाता, हम्मादाताको छोरा, यहुदीहरूको शत्रु हामानका यी 10 जना छोराहरूलाई पनि मारे। तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। त्यसै दिन राजधानी सुसनमा मारेकाहरूको संख्या राजालाई सुनाइयो। राजाले रानी एस्तरलाई भने, राजधानी सुसनमा यहुदीहरूले 500 मानिसहरूलाई र हामानका 10 छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के गरे होलान्? अझ भन, तिम्रो अरू बिन्ती के छ?
त्यो तिमीलाई दिनेछु, तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। एस्तरले उनलाई जवाफ दिइन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसनमा यहुदीहरूले गर्न पाउन् भन्ने मन्जुरी दिइबक्सियोस्। र हामानका ती 10 जना छोराहरूको लास फाँसीको काठमा झुन्ड्याइन्। तब त्यसो गर्ने राजाले हुकुम दिए, सुसनमा उर्दी निकालेको र हामानका 10 जना छोराहरूको लास फाँसीको काठमा झुन्ड्याइए। अधार महिनाको 4 दिनमा यहुदीहरूले फेरि सङ्गठित भएर सुसनमा 300 जना मानिसहरूलाई मारे, तर तिनीहरू लुटपिटमा हात लगाएनन्। यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहुदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी सङ्गठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यो चाहिँ अधार महिनाको 3 दिनमा गरियो, अनि 4 दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो, पुरिमको उत्सव। सुसनका यहुदीहरूले चाहिँ त्यस महिनाको 13 र 14 दिनमा सङ्गठित भए र 15 दिनमा विश्राम लिए, र त्यस दिनलाई चाड हर्षको दिन ठहराइयो। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहुदीहरूले अधार महिनाको 4 दिन हर्ष र चाडको दिन मनाउँछन्। त्यस दिन तिनीहरू एक अर्कालाई उपहार पठाउँछन्। मर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा आहासुरसका समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहुदीहरूलाई उनले यस्तो लेखेर पत्र पठाए कि वर्षेनी अधार महिनामा 14 र 15 दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ तिनीहरूको निम्ति शोकबाट हर्ष र विलापबाट उत्सव परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एक अर्कालाई खानेकुराको सौगात पठाउने र गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनु पर्छ भन्ने उल्लेख गरे। यसै कारण मर्दकैका पत्र अनुसार सुरु गरेको रीति कायम राख्नलाई यहुदीहरू सहमत भए। यो तिनीहरूले यसकारण गरे किनभने सबै यहुदीहरूको शत्रु अगागि हमदाताका छोरा हामानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थिए। त्यसलाई पुरा अर्थात् चिट्ठा भनिन्थ्यो। तर जब यो षड्यन्त्र राजा कहाँ जाहेर भयो, तब यहुदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित हुकुम निकाले। त्यसै कारण यी दिनहरूलाई पुर शब्द अनुसार पुरिम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा यहुदीहरूले आफ्नै आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैको पक्षमा यी 2 दिनलाई वर्षिने निर्दिष्ट रीति बमोजिम र ठहराएको समयमा मनाउनु पर्छ, र पुस्तौँसम्म हरेक घरनाले हरेक प्रान्त र सहरमा यहुदीहरूको बीचमा पुरिमका दिनहरू मान्नै पर्छ, र तिनको सम्झना तिनीहरूका सन्तान दूर सन्तानहरूमा कहिले नरोकियोस् भने तिनीहरूले ठहराए। तब अबिहेलकी छोरी रानी एस्तर र यहुदी मर्दकैले पुरिम विषयमा दोस्रो पत्र पूर्ण अधिकारसहित लेखे। यहुदी मर्दकै रानी एस्तरले यहुदीहरूको निम्ति उर्दी दिए झैँ पुरिमका यी दिन तिनले ठहराएको सम्झना मान्न बाध्य तुलाउँदै राजा आहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूको निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरिमको निम्ति यी नियमहरू एस्तरले उर्दीले पक्का गराई र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए। अध्याय 10, मर्दकैको महानता। राजा आहासुरसले आफ्ना साम्राज्यभरि
समुद्रको किनारमा देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मर्दकैमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूका इतिहासमा लेखिएका छन्। यहुदी मर्दकै राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहुदीहरूमा एक अति गौरवशाली मानिस भए र आफ्ना स्वदेशी यहुदी दाजुभाइहरूको बिचमा उनी लोकप्रिय भए, किनभने उनले आफ्ना मानिसहरूको हित गरे र सारा यहुदीहरूको भलाइको निम्ति बोले।